नमस्कार, आज मिति 2078 पुष 16 गते शुक्रबार। प्रस्तुत छ नेपाल खोजमा रहेका केही समाचारका हाइलाइट्स। प्रधानमन्त्री शेरबहादुर देउवाले मेलमिलापको नीतिको जगमा राजनीतिक परिवर्तन सम्भव भएको दावी गर्नुभएको छ। राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको अवसरमा उहाँले मेलमिलापको नीतिले लोकतन्त्र बहाली हुन सकेको दावी गर्नुभयो। काङ्ग्रेसले हरेक वर्ष पुष 16 गते राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाउने गर्छ। नेकपा माओवादी केन्द्रको 8 राष्ट्रिय महाधिवेशन लम्बिएको छ। पूर्व निर्धारित कार्यक्रम अनुसार आजसम्म महाधिवेशनको सबै कार्यक्रम सक्ने भनिए पनि समूहगत छलफलको निष्कर्ष सुनाउन थप 2 दिन लागेको हो। नेतृत्व चयन प्रक्रिया अझै बाँकी रहेकाले महाधिवेशनको कार्यसूची लम्बिएको हो। सन् 2021 प्रेस स्वतन्त्रता हननका घटना बढेको पाइएको छ। नेपाल पत्रकार महासंघका अनुसार यो वर्ष पनि नेपाली पत्रकारिता क्षेत्रका लागि चुनौतीपूर्ण रह्यो। महासंघको अभिलेख अनुसार सन् 2021 62 प्रेस स्वतन्त्रता हननका घटना भएका छन्। 190 पत्रकार पीडित भएका छन्। मौसम खराबीका कारण आन्तरिक र अन्तर्राष्ट्रिय उडान प्रभावित भएका छन्। बाक्लो हुस्सू र कुहिरोको कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण र उडान हुन नसकेको हो। कुवेतबाट आएका जजिरा एयरलाइन्सका 2 जहाजले सिमरामाथिको आकाशमा बिहान 1 बढी फन्को लगाएका थिए। हाल देशमा पश्चिमी न्यून चापीय प्रणाली र भारतको उत्तर प्रदेशको पूर्वी भूभाग र बिहार आसपासमा रहेको न्यून चापीय क्षेत्रको सामान्य प्रभाव छ। आज देशभर आंशिक बदली रही धेरै स्थानमा हुस्सू कुहिरो लागेको मौसम विभागले जनाएको छ। उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना छ। नेपाली बजारमा आज सुन चाँदीकै भाउ बढेको छ। छापाबल सुन आज प्रतितोला 600 रुपियाँले बढेर 92,700 रुपियाँमा कारोबार भइरहेको छ। तेजाबी सुन 92,200 रुपियाँमा कारोबार भइरहेको छ। यस्तै चाँदीको मूल्य 1,260 रुपियाँ कायम भएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनसँग जोडेर अमेरिकाले नयाँ प्रतिबन्धहरू लगाए पूर्ण रूपमा सम्बन्ध टुट्न सक्ने चेतावनी दिएका छन्। अमेरिकी राष्ट्रपतिसँग भएको टेलिफोन वार्तामा पुटिनले त्यस्ता प्रतिबन्धहरू ठूलो भूल हुने बताएका हुन्। बाइडेनले चाहिँ युक्रेनमाथि हुने जुनसुकै हस्तक्षेपलाई अमेरिका र उसका साझेदारले डटेर जवाफ दिने बताएका थिए। कोरोना महामारीको जोखिम हुँदाहुँदै पनि दक्षिण अफ्रिकाले रात्रिकालीन कर्फ्यू हटाएको छ। देशमा कोरोना महामारीको चौथो लहरको उच्चतम अवस्था सम्भवत अब टरेको विश्लेषण गर्दै रात्रिकालीन कर्फ्यू हटाएको जनाइएको छ। कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट सबैभन्दा पहिले दक्षिण अफ्रिकामा भेटिएको पुष्टि भएको थियो। शहीद स्मारक ए डिभिजन लिगमा आजबाट 7 चरणका खेल हुँदैछन्। पहिलो खेल विभागीय डर्बी क्लब एपिएफ र त्रिभुवन आर्मी क्लब बीच हुँदैछ। यस्तै आजको दोस्रो खेल तालिकाको रेड जोनमा रहेको फ्रेन्ड्स र न्युरो टिम एनआरटी बीच हुँदैछ। र इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत गैराती अबेर भएको खेलमा म्यान्चेस्टर युनाइटेडले बर्नलीलाई 1-0 3 पराजित गरेको छ। युनाइटेडलाई जित दिलाउन क्रिस्टियानो रोनाल्डोले 1 योगदान दिए। यस्तै स्कट म्याक टोमिनोले 1 गरे। 1 भने बर्नलीले आत्मघाती गरेको थियो। हवस् त, नेपाल खोज हाइलाइट्स आजलाई यति नै। भोलि पुनः भेट्नेछौँ। नमस्कार।